हेलो गाइस, तपाईलाई यस डाउट क्वेशन्स युट्युब च्यानलमा स्वागत गर्दछु। र आज चाहिँ म्याथमेटिक्सको एकदमै इम्पोर्टेन्ट क्वेशन डिमोइभर्स थ्योरम चाहिँ लिएर आएको छु। त्यो प्रुभ गर्नुपर्ने छ। यहाँ हेर्नुहोस्, तपाईँहरू यो ओल्ड एज गोल्डमा हेर्न सक्नुहुन्छ, क्वेसन ब्याङ्कमा मोस्ट रिपिटेड क्वेसनमा चाहिँ डिमोइभर्स थ्योरम पर्छ है। यहाँ हेर्न सक्नुहुन्छ, 2068 सालमा आएको छ न्यू कोर्समा चाहिँ स्टेट डिमोइभर्स थ्योरम एन्ड प्रुभ फर पोजिटिभ इन्टिजर एनका लागि भनेको छ है। अब यो चाहिँ 2068 सालमा आयो है। अब त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है यो। यहाँ हेर्न सक्नुहुन्छ, स्टेट एन्ड प्रुभ डिमोइभर्स थ्योरम एन्ड युज फोर टु सल्भ जेडको पावर 6=1 भनेको छ। यो 3 नम्बरमा 2079 सालमा सोध्या छ है। एकदम मोस्ट इम्पोर्टेन्ट छ यो, हेर्न सक्नुहुन्छ, पटक पटक सोध्या छ। त्यस्तै गरी यहाँ देखाउँछु म तपाईँहरूलाई, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो, हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरू, यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बरमा, फाइन्ड द स्क्वायर रुट अफ 4+4√3 बाई युजिङ डिमोइभर्स थ्योरम भनेको छ है। यो स्क्वायर रुट पनि हामी यो डिमोइभर्स थ्योरमबाट चाहिँ युज गर्नेछौँ है, यसमा चाहिँ खोज्नेछौँ। त्यस्तै गरी मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है यो, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा, मोस्ट इम्पोर्टेन्ट, क्युब रुट फाइन्ड आउट गर्नका लागि युनिटीको चाहिँ डिमोइभर्स थ्योरम युज गर्नुहोस् भनेको छ है। भनेपछि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, पटक पटक सोध्या छ स्क्वायर रुट, क्युब रुट, भनेपछि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो यसलाई चाहिँ हामी ढिला नगरिकन चाहिँ सोल्भ गरौँ। र चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू डिमोइभर्स थ्योरम। अब यसमा चाहिँ क्वेसनले के सोधेको छ भने, स्टेट डिमोइभर्स थ्योरम एन्ड प्रुफ फर पोजिटिभ इन्टिजर यनको लागि चाहिँ यो डिमोइभर्स थ्योरम चाहिँ प्रुफ गर्नुहोस् भनेको छ। सो हामी पहिला चाहिँ पोजिटिभ इन्टिजरको लागि चाहिँ प्रुफ गर्नेछौँ है। पहिला चाहिँ हामी डिमोइभर्स थ्योरमको स्टेटमेन्ट लेख्छौँ। कुनै पनि पोजिटिभ इन्टिजरका लागि डिमोइभर्स थ्योरम के हुन्छ, यसको स्टेट। अब 1 मार्क्समा स्टेट गर भन्छ होइन, तपाईँको 4 मार्क्समा चाहिँ तपाईँको प्रुफ गर्नुहोस् भन्छ। दुइटै कम्बाइन गरेर 5 मार्क्सको सोध्ने गर्दछ। पहिला स्टेट, त्यसपछि कम्बाइन गर्नु, त्यसपछि चाहिँ तपाईँले प्रुफ गर्नुपर्ने हुन्छ। सो पहिला चाहिँ स्टेट गर्नु होला। कुनै पनि पोजिटिभ इन्टिजरका लागि डिमोइभर्स थ्योरम के हुन्छ भने म यहाँ लेखिदिन्छु है, त्यो प्रुफ गर्नुपर्ने हुन्छ। त्यसपछि पहिला चाहिँ स्टेट चाहिँ अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो डिमोइभर्स थ्योरमको चाहिँ स्टेटमेन्ट भइहाल्यो। अब चाहिँ हामी के गर्छौँ भने, यसमा चाहिँ भन्न खोज्या के हो भनेपछि, यो जुन यो स्टेटमेन्ट छ, यसको चाहिँ यो प्रुफ छ, यो चाहिँ सबै इन्टिजर एनवटा इन्टिजरहरूका लागि चाहिँ के हुन्छ, सेटिस्फाई हुन्छ, ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्ने हुन्छ कि। अब यसमा चाहिँ हामी पहिला एनको भ्यालु कति राख्छौँ, 1 राख्छौँ 2 राख्छौँ हो, त्यस्तै गरी चाहिँ एनसम्म राख्छौँ कि, त्यसपछि एन+1 राख्छौँ होइन हो, यो सबै गर्दै जान्छौँ हामी। भनेपछि यसमा चाहिँ भ्यालुहरू लगातार पुट गर्दै जान्छौँ र सबैका लागि ट्रु हुन्छ भनेपछि यो डिमोइभर्स थ्योरम चाहिँ ट्रु छ, सेटिस्फाई छ फर एन इन्टिजरका लागि भनेर हामी भन्न सक्छौँ है। सबभन्दा पहिलो स्टेप प्रुभ गर्दाखेरि हाम्रो के हो भनेपछि, यो चाहिँ एनवटा इन्टिजरका लागि चाहिँ सेटिस्फाई हुन्छ। सो पहिला चाहिँ हाम्रो ट्रिक भनेको, अर्थात् पहिलो स्टेप भनेको के हो भनेपछि, हामीले एनवटा इन्टिजरहरू चाहिँ के गर्नुपर्छ, कन्सिडर गर्नुपर्छ। मानौँ कुनै पोजिटिभ इन्टिजर एउटा एन हो होइन, त्यो कन्सिडर अर्थात् सपोज गर्नुपर्छ। हामी पहिला हामी त्यही सपोज गरौँ अनि त्यसलाई इन्डक्सन मेथडबाट सल्भ गर्छौँ, अर्थात् त्यसलाई भ्यालुहरू त्यसमा 1, 2 पुट गर्दै जान्छौँ, त्यो भनेको इन्डक्सन मेथड हो है। सो पहिलो काम हामीले के गर्यौँ, यन चाहिँ एउटा पोजिटिभ इन्टिजर हो भनेर हामीले कन्सिडर गऱ्यौँ। जुनसुकै पनि हुनसक्छ एउटा पोजिटिभ इन्टिजर, त्यो भनेको नेचुरल नम्बरमा डिपेन्ड हुन्छ है, नेचुरल नम्बर हो, जुनसुकै पनि हुनसक्छ। अब हामी यसमा चाहिँ 1, 2 अर्थात् यसमा चाहिँ भ्यालुहरू पुट गर्दै जान्छौँ, यनसम्म यसमा चाहिँ भ्यालुहरू पुट गर्दै जान्छौँ र त्यसलाई के भन्छन्, इन्डक्सन मेथड। सो हामी चाहिँ योलाई चाहिँ इन्डक्सन मेथडद्वारा चाहिँ प्रुभ गर्छौँ। सो हामी के भन्छौँ, इन्डक्सन मेथड बाई युजिङ इन्डक्सन मेथड है। अब यसलाई मैले भने इन्डक्सन मेथडबाट सल्भ गर्छौँ। अब त्यो भनेको जस्तै यनका लागि चाहिँ सर्वप्रथम भ्यालु हाम्रो कति हुन्छ, 1 हुन्छ, किन नेचुरल नम्बर हो भनेको छ। सो सबभन्दा पहिला यनको लागि चाहिँ भ्यालु 1 हुन्छ र यसलाई चाहिँ अब हामी यसमा पुट गर्छौँ। यो यनको भ्यालुलाई चाहिँ यो चाहिँ जुन आर कस थिटा प्लस आई साइन थिटाको होल पावर यन छ, यसमा चाहिँ यनको भ्यालु कति पुट गर्छौँ, 1 पुट गर्छौँ। र यो 1 को भ्यालुले चाहिँ हाम्रो यो फर्ममा आउँछ कि नै हामी चेक गर्छौँ हो, त्यो आउँछ भने यो इन्टिजर 1 को लागि चाहिँ पोजिटिभ छ भनेर हामी भन्न सक्छौँ है। सो हामी चाहिँ यसमा पुट गर्छौँ, आर जस्ताको त्यस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, आरमा जस्ताको त्यस्तै राख्छौँ, यसमा आर जस्ताको त्यस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ, र कस पनि जस्ताको त्यस्तै राख्छु यहाँ। त्यसै गरी
आई भनेको के हो आई भनेको एउटा इमेजिनरी नम्बर हो सो त्यसलाई पनि त्यस्तै राख्छु र मलाई चेन्ज के गर्नु छ केवल n को सट्टा चाहिँ 1 राख्नु छ सो म n को सट्टा चाहिँ 1 राख्छु भनेपछि जति सुकै पावर होस् जति सुकै पावर होस् अर्थात भन्नुको अर्थ जुन सुकै टर्म को पनि पावर यदि 1 हुन्छ भने त्यो त्यही टर्म नै रहन्छ अर्थात यही नै रहन्छ सो हामी के लेख्छौ यो भनेको के हो r cos थीटा प्लस आई sin थीटा हो भनेर हामी यहाँ भन्न सक्छौ किन किन 1 को पावर जति भए पनि त्यति नै रहन्छ के सो हामी के भन्छौ r cos थीटा प्लस I sin थीटा हुन्छ भनेर हामी भन्न सक्छौ भनेपछि यो फर्ममा आयो किन आयो भनेपछि यो r को पावर 1 छ कि नै r को पावर 1 हो r को पावर 1 छ र cos 1 थीटा छ यहाँ n थीटा छ n को सट्टा हामीले कति राखेका छौ 1 राखेका छौ प्लस I sin 1 थीटा भनेपछि यो 1 को लागि चाहिँ प्रुफ भयो अब यसमा 2 राख्छौ हामीहरु अब 2 राख्यौ 2 राख्दाखेरि के हुन्छ यो सबै सेम हुन्छ र यो n को सट्टा चाहिँ हामी के राख्छौ 2 राख्छौ अब हेर्नुस है अब यसमा चाहिँ चेन्ज के हुन्छ केवल यहाँ चाहिँ 2 रहन्छ अब यसलाई चाहिँ सोल्भ गर्नुस् जस्तै तपाईहरु कुनै पनि अल्जेब्रिक टर्महरुलाई सोल्भ गर्नुहुन्छ हो त्यस्तै नै सोल्भ गर्नुस् अब यसमा के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यसमा चाहिँ यो चाहिँ पावर पहिला चाहिँ दुईटा टर्ममा विभाजन हुन्छ भनेपछि यो चाहिँ यदि तपाईहरु a into b को पावर 2 भयो भने के गर्नुहुन्छ यसमा चाहिँ a स्क्वायर b स्क्वायर गर्नुहुन्छ कि नै यसमा r भनेको एउटा हो cos थीटा प्लस i sin थीटा भनेको अर्को हो सो यो पावर 2 चाहिँ दुईटैमा जान्छ एउटा चाहिँ r स्क्वायरमा जान्छ अनि चाहिँ अर्को केमा जान्छ cos थीटा प्लस i sin थीटा को होल स्क्वायर जान्छ भनेपछि दुईटैमा विभाजन हुन्छ जसरी यो भाछ अब के हुन्छ भने r स्क्वायर त जस्ताको त्यस्तै हुन्छ किन हामीलाई चाहिँ यहाँ जति n छ त्यति नै स्क्वायरमा जानु पर्ने हो नि त जस्तै r को पावर यहाँ कति थियो n कहाँ गइराछ r को पावरमा गइराछ सो यहाँ कति छ 2 छ 2 कहाँ गइराछ r को पावरमा गइराछ यो चाहिँ हाम्रो रियल छ अर्थात यो चाहिँ ठीक छ भनेपछि यसलाई चाहिँ अब यो 2 लाई चाहिँ भित्र लग्नु पर्ने तर कसरी लग्ने a + b को होल स्क्वायर को फर्ममा चाहिँ यसलाई खोल्छौ के हुन्छ यहाँ हेर्नुस् है a + b को होल स्क्वायर को फर्ममा यसको चाहिँ हामीले के गर्यौ होल स्क्वायर चाहिँ खोल्यौ अर्थात यसमा चाहिँ होल स्क्वायर a + b को होल स्क्वायर को फर्मुला लगायौ र यस्तो आयो अब तपाईलाई के थाहा छ भने यो i स्क्वायर भनेको त्यो -1 हो सो यसको सट्टा चाहिँ म -1 लेख्छु र -sin स्क्वायर थीटा हुन्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईले अब यहाँसम्म चाहिँ हामीले सोल्भ गर्यौ यहाँसम्म त कुनै समस्या छैन अब के गर्ने अब यसमा त कुनै पनि सोल्भ हुँदैन अब के गर्नु पर्छ भने जुन यो चाहिँ इमेजिनरी पार्टहरुलाई चाहिँ एउटा ठाउँमा र चाहिँ यो cos² थीटा - sin² थीटा अर्को ठाउँमा लेख्नु पर्छ किन किन हामी फर्मुलामा यसलाई खोल्ने गर्दछौं अब यसबाट चाहिँ हामी फर्मुला ड्राइभ गर्छौं किनभने cos² थीटा - sin² थीटा भनेको के हो cos 2 थीटा हो भनेपछि यो के हो 2 sin थीटा * cos थीटा भनेको के हो sin 2 थीटा हो त्यसमा फर्मुलामा खोल्छौं सो यसलाई म्यानेज गर्छौं पहिला हामीले चाहिँ यसलाई चाहिँ यो फर्ममा खोल्यौ अर्थात यसमा चाहिँ यो फर्मुलामा युज गर्छौ यो cos² थीटा - sin² थीटा भनेको के हो cos 2 थीटा हो अनि प्लस जस्ताको त्यस्तै राख्छौ र i भनेको पनि जस्ताको त्यस्तै किनभने हामीलाई यहाँ i भन्या चाहिँ यहाँ हेर्न सक्नुहुन्छ i किनभने cos 2 थीटा यहाँ अहिले कति छ पावरमा 2 छ यो पावर कहाँ जाने हो थीटा सँग मल्टिप्लाई हुने हो सो हामी यसमा cos 2 थीटा को फर्मुला युज गर्छौ र यसमा sin 2 थीटा को फर्मुला युज गर्छ हाम्रो प्रुफ हुन्छ त्यसपछि n को लागि अर्थात k को लागि प्रुफ गर्छ हामी यहाँबाट चाहिँ हाम्रो यस्तो फर्म आयो इन दुईटाबाट यो र यो बाट चाहिँ हाम्रो cos 2 थीटा आउँछ र यो 2 sin थीटा * cos थीटाबाट sin 2 थीटा आउँछ र यो हाम्रो प्रुफ हुन्छ किन हामीलाई चाहिँ के चाहिए हो यो पावरमा 2 छ भने पहिला यो r को स्क्वायर हुन्छ r को स्क्वायर ठीक छ त्यसगरी cos थीटा सँग चाहिँ n को मल्टिप्लाई हुन्छ अर्थात n कति छ अहिले 2 छ भनेपछि cos 2 थीटा हुन्छ cos 2 थीटा यो पनि राइट छ प्लस जस्ता त्यस्तै छ र i पनि जस्ता त्यस्तै sin पनि जस्ता त्यस्तै र यो थीटा सँग 2 को मल्टिप्लाई हुन्छ भनेपछि यहाँ 2 छ त यहाँ पनि 2 को होला 2 थीटा भनेपछि यो 2 का लागि पनि प्रुफ भयो भनेपछि सबै इन्टिजर का लागि यो प्रुफ हुने रहेछ अब चाहिँ हामी n इन्टिजर का लागि चाहिँ प्रुफ गर्छौं n भनेको के राख्छौं यसमा एज्युम गर्छौं त्यो k का लागि प्रुफ हुन्छ भनेर यहाँ देखाउँछु है अब यो माथिको सबै कुराबाट के प्रुफ हुन्छ भने यो थ्योरम चाहिँ n = 1 2 का लागि प्रुफ हुन्छ र माथि 3 4 बढ्दै गयो भने पनि प्रुफ हुन्छ भन्ने कुरा यहाँबाट थाहा भयो अब हामी n को सट्टा चाहिँ के राखौ है अब हामी के सपोज गर्छौ भने यो जुन पोजिटिभ इन्टिजर छ
त्यो चाहिँ के का लागि पनि ट्रु हुन्छ भनेर एज्युम गर्छ सपोज गर्छ के मान्छ हामीहरु अब यो प्रुभ हुन्छ अर्थात यो ट्रु हुन्छ भने यो के को भ्यालुले चाहिँ यो एन को भ्यालुमा सटिस्फाई गर्नु पर्यो त्यो भनेको यो फर्ममा चाहिँ आउनु पर्यो भनेपछि हामीले चाहिँ एज्युम गरेका छौ भने आउँछ भनेपछि हामी यो r को पावर k अनि चाहिँ cos k थीटा प्लस i sin k थीटा भन्छौ यसमा है अब हेर्नु होला त्यो भनेको के हो यस्तो फर्ममा अर्थात यो n को सट्टा चाहिँ अब k राख्छौ भन्न खोज्यो अब यो k राख्छौ भनेपछि के हुन्छ पहिला चाहिँ यो चाहिँ r को माथि k जान्छ हैन त्यसपछि चाहिँ के हुन्छ cos थीटा सँग k को मल्टिप्लाई हुन्छ प्लस त्यसपछि i sin अनि यो थीटा सँग पनि k को मल्टिप्लाई हुन्छ यो एज्युम सपोज मान्ने हो है हामीले चाहिँ सपोज गरेका छौ यो प्रुभ हुन्छ भने भनेपछि यो ट्रु हुन्छ के n k का लागि जस्तै कोही भन्छ k 100 होला हैन 99 होला भनेपछि यो चाहिँ प्रुभ हुन्छ त्यसका लागि भनेर एज्युम गरेका छौ अब त्यो 9900 हुन्छ भने 101 का लागि पनि त प्रुभ होला भनेपछि एउटा टर्म माथिका लागि पनि त प्रुभ होला भनेपछि त्यो पनि हामी निकाल्छौ भनेपछि k plus 1 का लागि पनि यो प्रुभ हुन्छ भने हामी यहाँ मान्छौ है अब हामीले के भन्यौ भनेपछि यो जुन n = k छ अर्थात यो मानौ k 100 हो भनेपछि 100 का लागि चाहिँ डिमोर्विस थ्योरम चाहिँ प्रुभ हुन्छ हैन ट्रु हुन्छ भनेपछि 101 का लागि पनि त प्रुभ होला हो त्यही भन्न खोज्यो 100 का अर्थात k का लागि चाहिँ यो ट्रु हुन्छ भने 101 का लागि पनि ट्रु हुन्छ अब हामी यसलाई प्रुभ गर्छौ भनेपछि पहिला चाहिँ k plus 1 n को सट्टा चाहिँ कति आउँछ अहिले k छ n को सट्टा यो के छ अब कति आउँछ k plus 1 को लागि पनि प्रुभ हुन्छ भने हामी प्रुभ गर्छौ त्यसपछि यो जुनसुकै पोजिटिभ इन्टिजर का लागि पनि प्रुभ हुन्छ भने यहाँ प्रुभ भइहाल्छ है यसमा चाहिँ n को सट्टा चाहिँ हामीले k plus 1 पुट गर्यौ अब यो यसमा चाहिँ प्रुभ गर्छौ हामीहरु अब यो भने के हो एस्तै यो भने के हो यो यदि a plus a into b को होल स्क्वायर छ भने हामी यसलाई टुक्र्याउन सक्छौ a स्क्वायर into b स्क्वायर मा टुक्र्याउन सक्छौ अब त्यस्तै गरी यसमा पनि r into r भनेको एउटा जस्तै a भनेको अहिले r सब आज r मान्नुहोस् र cos थीटा plus i sin थीटा भनेको b मान्नुहोस् अब r plus 1 पहिला r मा जान्छ सरी k plus 1 चाहिँ पहिला r मा जान्छ त्यसपछि cos थीटा plus i sin थीटा मा चाहिँ k plus 1 जान्छ भनेपछि यसलाई टुक्र्याउँछौ के यसरी गरेर है अब हेर्नु होला अब यहाँनिर हामीले यस्तो गर्यौ यो बुझ्नु भएको छ कि नि यो कसरी आयो भने जस्तरी तपाईहरुको 2 sin थीटा छ यसको होल स्क्वायर छ यो होल स्क्वायर भनेको अहिले k plus 1 समझिनु होला भनेपछि यसमा 2 भनेको अहिले r समझिनुस् र sin थीटा भनेको यो cos थीटा plus i sin थीटा पुरैलाई sin थीटा समझिनुस् अब यसलाई खोल्दाखेरि के गर्नु हुन्थ्यो यो स्क्वायर पहिला 2 को स्क्वायरमा लग्नु हुन्थ्यो into त्यसपछि sin स्क्वायर थीटा भनेपछि यो गर्नु हुन्छ कि नि दुईटैलाई बान्नु हुन्छ त्यसैगरी मैले पनि यो k plus 1 चाहिँ r मा बाने त्यसपछि चाहिँ cos थीटा plus i sin थीटा लाई चाहिँ k plus 1 गरि है अब त्यसैगरी अब यसलाई चाहिँ हामी के गर्छौ k plus 1 भन्या के हो अब यहाँ हेर्नुस् है k plus 1 भन्या के हो कि यहाँ तपाईहरु यसमा चाहिँ घातांकको रुल हुन्छ इन्डिसेसको रुल युज गर्छौ यसमा चाहिँ हामीहरु अब घातांकको रुल अर्थात इन्डिसेसको रुल ले के भन्छ सुन्नुस् है यहाँ नेर लेख दिन्छु म इन्डिसेसको रुल जस्तरी तपाईसँग m को पावर a into m को पावर b भएपछि के गर्नु हुन्छ तपाईहरु m a plus b गर्नु हुन्छ कि नै भनेपछि पावरमा यदि जोडिएको छ भने त्यसलाई हामी टुक्र्याउन सक्ने रहेछौं m a into m b मा टुक्र्याउन सक्ने रहेछौं यदि प्लस भएपछि माइनस भएपछि डिवाइड मा जान्छ अहिले के छ हामीसँग प्लस छ भनेपछि एकचोटी चाहिँ यो cos थीटा plus i sin थीटा k हुन्छ अर्को चोटी cos थीटा plus i sin थीटा 1 हुन्छ त्यस्तै गरी हामी यहाँ लेख्छौं है अब यहाँ नेर हामीले यस्तो गर्यौं अब के गर्छौं भने यहाँ हेर्नुस् है तपाईहरु यसमा हेर्नु होला यो यतिमा यसमा के हेर्नुस् भने यदि कुनै पनि यो तपाईको cos थीटा plus i sin थीटा को माथि चाहिँ k छ भनेपछि हामीले के गरेका थियौ r cos थीटा plus i sin थीटा को माथि k छ भनेपछि हामीले के गरेका थियौ त्यसमा चाहिँ De-Moivre थ्योरम चाहिँ ट्रु हुन्छ भनेर सपोज एज्युम गरेका थियौ अब यही कुरालाई हामी यहाँ देखाउँछौ यसमा चाहिँ कति छ यसको अगाडि कति छ 1 छ के नभएपछि के हुन्छ 1 हुन्छ है अगाडि के छैन भने त्यो 1 हुन्छ अब r भन्या कति छ अहिले 1 छ र cos थीटा plus i sin थीटा को k को माथि त्यस्तै छ भनेपछि यसमा चाहिँ यो
जुन यो टर्म छ यसलाई चाहिँ योसँग कम्पेयर गरेर यसको चाहिँ तुलना गरेर यसमा भ्यालु पुट गर्नुस् र डिमोर्गर्स थ्योरम चाहिँ युज गर्नुस् यसमा सो हामी के गर्छौं भनेपछि यो चाहिँ के यो र यो त जस्ता त्यस्तै हुन्छ यसमा चाहिँ योसँग कम्पेयर गर्छौं है यहाँ हेर्नु अब योसँग तुलना गर्नुस् है अब अहिले r भनेको कति छ 1 छ सो यहाँ कति छ r को पावर k सो 1 को पावर k भनेको कति हो 1 नै हो सो हामी 1 नलेखौ है अनि यहाँ cos छ चाहिँ यहाँ पनि मैले cos ब्रैकेट दिए र cos यहाँ पनि cos छ यहाँ के छ यहाँ चाहिँ k चाहिँ थीटा सँग मल्टिप्लाई भइराछ यो k चाहिँ थीटा सँग मल्टिप्लाई भइराछ सो यो k पनि यो थीटा सँग मल्टिप्लाई हुन्छ k थीटा हुन्छ बीचमा प्लस साइन छ यहाँ पनि प्लस साइन हुन्छ त्यसपछि i sin थीटा यहाँ पनि छ है i sin अब यहाँ हेर्नु sin अब यो k चाहिँ यो थीटा सँग मल्टिप्लाई भइराछ यो k पनि यो थीटा सँग मल्टिप्लाई हुन्छ k थीटा किन यही त हो नि त n = k हुँदाखेरि n = k हुँदाखेरि यस्तो हुन्छ n = k सो यही हो है अब into cos थीटा प्लस i sin थीटा अब यसमा जान्नु पर्ने एउटा इम्पोर्टेन्ट कुरा है इम्पोर्टेन्ट के कुरा भनेपछि दुईवटा यदि कम्प्लेक्स नम्बरहरु एक आपसमा मल्टिप्लाई भइराछन् भने त्यतिखेर तिनीहरुको एंगल जोडिने गर्दछ यो चाहिँ इम्पोर्टेन्ट कुरा हो सबभन्दा इम्पोर्टेन्ट कुरा है यदि दुईवटा एंगल अर्थात कम्प्लेक्स नम्बरहरु एक आपसमा चाहिँ के भइराछन् मल्टिप्लाई भइराछन् भने तिनीहरुको एंगल के हुन्छ जोडिन्छ जस्तै cos यहाँ म लेखिदिन्छु यो चाहिँ जस्ताको त्यस्तै हुन्छ r k plus 1 जस्ताको त्यस्तै हुन्छ र यहाँ के हुन्छ भनेपछि r को यो जुन तपाईको यो चाहिँ जस्ताको त्यस्तै ब्रैकेट पनि अनि cos cos यहाँ पनि छ cos यहाँ पनि छ भनेपछि cos दुईटैबाट कमन जस्तो आउँछ हैन अनि k थीटा भनेको यहाँ छ k थीटा यसको के छ थीटा भनेपछि दुईटैको एंगल जोडिन्छ k थीटा प्लस थीटा हुन्छ मल्टिप्लाई हुँदाखेरि यदि डिवाइडमा छ यो अनि डिवाइडमा छ भनेपछि के हुन्छ सब्स्ट्र्याक्ट हुन्छ अब यो प्लस साइन बीचमा प्लस हुन्छ यहाँ के छ i sin थीटा छ भनेपछि यहाँ i sin लेख्छौ यसको एंगल के छ k थीटा भनेपछि यसको k थीटा यसको एंगल के छ थीटा प्लस थीटा गर्छौ है अब यहाँबाट थीटा कमन ल्याउँछौ हामीसँग के हुन्छ यहाँ हेर्नुस् त भयो अब यहाँबाट के हुन्छ भने यो थीटा थीटा दुईटैबाट कमन ल्याउँछौ हामीहरु सो यहाँ के बच्छ k प्लस यहाँ थीटा कमन आयो 1 बच्यो हैन अनि यहाँ थीटा कमन आउँछ यो भइहाल्यो प्लस गर्छौ फेरि i sin जस्ता त्यस्तै यहाँ पनि थीटा कमन ल्याउँछौ k प्लस 1 बच्छ यो थीटा हुन्छ अब यहाँ हेर्नुस् है सेम हाम्रो चाहिँ डिमोर्गन्स थ्योरम जस्तरी युज भइहाल्यो है डिमोर्गन्स थ्योरम भनेपछि यो चाहिँ डिमोर्गन्स थ्योरमबाट ट्रु हुन्छ k प्लस 1 का लागि पनि हामी यहाँबाट भन्न सक्छौ है दिस प्रुव्स द डिमोर्गन्स थ्योरम फर अल पोजिटिभ इन्टिजर भनेर अन्तिममा यहाँ म लेखदिन्छु है यो चाहिँ प्रुफ भइहाल्यो तपाईहरुको सो डी-मोइवर्स थ्योरम चाहिँ हाम्रो योबाट चाहिँ प्रुफ हुन्छ र चाहिँ यसबाट स्क्वायर रुट फाइन्ड आउट गर्न पनि यसबाट आउँछ र यो पछिको भिडियोमा चाहिँ हामी सोल्भ गर्छौं र चाहिँ तपाईहरुको साथीहरुलाई पनि शेयर गर्दिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दिनु होला थ्यांक यू